साथीहरु हाम्रो यो हिमाली फुडीको ब्लगिङ च्यानललाई पनि हजुरहरुको साथ सपोर्ट र माया दिदै गर्नु होला है यसको लिंक तल डिस्क्रिप्सनमा छ नमस्ते साथीहरु म सौर्या यहाँलाई हिमाली फुडीमा स्वागत गर्दछु है आज चाहिँ हामीले माछा भात खाने भनेर माछा भात लिएर आएको छु अनि बनाउन खोजेको होल माछालाई फ्राई गरेर बनाउन खोजेको अलिकति त्यो काट्दाखेरि फ्राई गर्दाखेरि पुरै फाट्यो है ठीकै छ तै पनि जोडताड गरेर बनाएको छु माछा अनि यहाँ यो माछा है यहाँ हामीले यहाँ चाहिँ यसको ग्रेभी झोल यो माछाको त खासमा चाहिँ झोल एकदम मजा लाग्छ है म चाहिँ अनि आज हामी सलादमा काकरो छ अनि साग साग अलिकति भुटेर राखेको छ है ल म आज कोही छैन है त तात तातो खाम अलिकति पानी परेर है चिसो चिसो भएर त्यो अलिकति रुगा लाग्ला जस्तो भयो है ल पिरोसिरो के हालेर खुर्सानी हाल्नु है म खुर्सानी टोक्नु पर्यो नि मैले ल यो डल्ले खुर्सानी खाने त्यसो कलिलो रहेछ कि है होइन ठिक छ पिरो छ यो पनि ल लिन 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 ओहो झोलको कम हुने भयो कि बनाउन त धेरै बनाएको यहाँ छ अलिकति ल लिए है ल सुरु हो यसलाई ठोक्छ कि मिठो झोल कस्तो मिठो भएको छ टाउको खाउँ है टाउको खान्छु धेरै धेरैलाई मैले फ्राई नगरेँ क्या अलिकति फ्राई गरेको थिएँ टाउको त धुजा धुजा हुँदैन यो खोर्सानी नयाँ डोको है एकदम त्यो त म चाहिँ हालिदिनु खुर्सानी नखाने भनेर पिरोसिरो माछा मिठो भएको है यो माछा मिठो हुन्छ नि ल अन्त खासमा त आलै मनपर्छ एकदम फ्राई नगर्नु पर्ने कि होइन अलिकति सिँगै उस हुन्छ कि भनेर अलिकति फ्राई गरिदियो काँडा यसको कत्रो ठुल्ठुलो
यो माछा अलि मिठो हुने यो चाहिँ ग्रास कार है माछा नि मिठो साग पनि मिठो झोल मिठो भयो नुन ठिकको भयो माछा लिनु ए यो टाउको सुप खान चाहिँ टाउको मात्रै राख्ने त हुन्थ्यो होला क्या तर उसले टाउको छुट्यायो मासु छुट्यायो बोक्छ हुन्छ धेरै भिटामिन हुन्छ मिठो हुन्छ नि भिटामिन हुन्छ भने होइन प्लस पनि कस्तो मजाको आउने क्या मर मसला त चाहिन्छ नि थोरै हाल्छु हो साह्रै कत्रो हड्डी हुने नि त टाउको नि होइन एकछिन रुक्नु है म पानी बन्द गर्छु पहिला झोल यति छ झोल अलिकति होला झोल अलिक कम पऱ्यो है हाल्यो धेरै हालेको यहाँबाट निकाल्नु त यो माछा मसिनो काँडा थोरै हुँदोरहेछ यसमा है रौ नै अलिक मसिनो काँडा बेसी हुने मान्छेहरू माछा खानु डराउँछन् है तर अलिक ख्याल गरेर खानुपर्छ मा झोल यहाँबाट हाल्नु न यही अड्क्यो होइन अड्क्यो छैन मसिन कारण हुन्छ खाना त ए झोल त यत्तिकै सेलाइहाल्ने हेर्नु काँडा कस्तो ठुल्ठुलो भयो खै देखाउँदैन जस्तो हुन्छ त ठिकै हो माछा धन धन डेढ केजी जति थियो पाँच सय रुपियाँ केजी पुगेछ माछा
मैले 350 कति पठाएँ अहिले त अलिकति मासुभित्र नुन अलिकति कम पर्छ क्या है नभिजे चाहिँ त झोल त ठिक्क नुन ठिक्क भयो मलाई मलाई नुन मरेर मरेर खान्छ म त एउटा मासुहरूमै माछा ठिक लाग्यो है म खानु त फ्राई खासै मन पर्दैन मलाई फ्राई पकाउनु पर्ने नि त अलिकति फ्राई गरेर छिटो पाक्छै हो नि त म झोल अहिले पुगिरहेन थप्यो भने भात थप्यो भने भात अलिकति छ है भात त आफ्नो छ भन्दा नि थप्नु भयो भात थरै तरकारी धेरै खानुपर्छ क्या तरकारीहरू काकु खानुमा चिसो हुन्छ यो काङ्क्रो चिसो हो कि के त नि काङ्क्रो खाम कि नखाम पसिना आयो पसिना आयो नि माछा खानु त्यो पुच्छर सबलाई खाँदैन बापे
बापरे पसिना पसिना पंखा चलाने ढोए ढोए कॉल आउट है तेरा मैं पंखा न चला गया कहाँ रहता है पुछार में कहाँ रहता है पुछार माछाको छाला जन छाला कस्तो सुन्छ रसिलो हुन्छ बोक्सो बोक्सो हुन्छ यस्तो बोक्सो छैन नि त बोक्सो हुन्छ अर्को हुन्छ अर्को चाहिँ त बमरो गरेन नि माछा सक्यो सक्यो ल खाइदिएर सक्यो लगभग 1.5 केजी माछा तर झोल चाहिँ मिठो भएको आज चाहिँ खायो साथीभाइहरू ल माछा खायो हामीले खायो भने खानुहोस् त भने यसरी त्यो झोल पाक्ने होइन उतै मान्छे छ मेरो बुच्चा ल साथी र आजलाई यति नै गरौँ अब अर्को हप्ता त ए दुई तिन दिनपछि त के अरे असार 15 रहेछ त असार 15 भोलि कि पर्सि पर्सि होला दही चिउरा खाने होइन त्यो दिन त्यो तिनजना दही चिउरा खानु पर्यो होला दही चिउरा खानुपर्छ ल साथी आज यति हो प्लिज हाम्रो भिडियोलाई लाइक सब्सक्राइब गर्दै गर्नुहोला अब छिट्टै हाम्रो 100K कट्ला छ है यो सबै एक दुई हप्तामा चाहिँ कट्ला है केही रमाइलो गर्ने भने प्लान छ हेरौँ के गर्न सकिन्छ फेरि भेटौँला है अर्को भिडियोमा नमस्ते बाई